नमस्ते, स्वागत छ सञ्जना श्रेष्ठ योगामा। म हुँ सञ्जना र आज हामी योगा कब्जियतको समस्यालाई कम गर्नको लागि गर्नेछौँ। त्यसको लागि सबैजना म्याटमा आउँ र म्याटमा दुईटै खुट्टालाई फटाएर आफ्नो कुमभन्दा अलिकति बढी दूरीमा राखेर त्यसपछि दुईटा हात साइडमा र आफ्नो दायाँ हातलाई आफ्नो बायाँ खुट्टाको तर्फ तलतिर झुकाउने र आफ्नो बायाँ हात चाहिँ सिधा माथि हाल्ने। सकेसम्म दुईटा हातलाई एउटै लाइनमा राखेर एकछिन माथि हेरिराखौँ। सास लिँदै माथि आउँ। अब आफ्नो बायाँ हातलाई दायाँ खुट्टाको औँलाहरूमा राखेर त्यसपछि आफ्नो दायाँ हातलाई चाहिँ माथि दायाँ हातलाई नै हेरिराख्ने। परिबद्ध त्रिकोण आसनामा आफ्नो शरीरलाई त्रिकोण जस्तो बनाउने। सास लिँदै दुईटै हातलाई माथि। त्यसपछि आफ्नो दायाँ खुट्टालाई कुम्चाएर आफ्नो बायाँ खुट्टा चाहिँ सिधा र दुईटै हातलाई माथि गर्ने सास लिँदै सकेसम्म आफ्नो दायाँ घुँडा आफ्नो खुट्टाको पाइतालाबाट ठ्याक्क माथि 90 डिग्रीमा बनाउन खोज्ने र दुईटै हातलाई आफ्नो दायाँ खुट्टाको साइडमा गएर नमस्ते गरेर बसिराख्ने। आफ्नो शरीरलाई तन्काइराख्ने। परिवृत्त पश्चकोण आसनामा यो गर्दाखेरि आफ्नो पेटमा मजाले तनाव महसुस हुन्छ। दुईटै हातलाई माथि गर्ने। त्यही कुरा अब आफ्नो बायाँ खुट्टाको घुँडा ठ्याक्क आफ्नो पाइतालाको माथि दुईटै हातलाई नमस्ते गरेर त्यसपछि आफ्नो नमस्ते गरेको हातलाई आफ्नो बायाँ खुट्टाको तर्फ परिवृत्त पश्चकोण आसनाले हाम्रो पेटमा अलिकति तनाव र खिचाव गरिदिन्छ र त्यसले गर्दाखेरि कब्जियतको समस्यालाई अलिक कम गर्नको लागि मद्दत गर्दछ। सास लिँदै दुईटै हातलाई माथि गर्दै हात तल र दुईटै खुट्टालाई पनि नजिकै ल्याउँ। त्यसपछि आफ्नो हातलाई माथि गर्ने, हिपलाई तल गर्ने र आफ्नो दुईटै हातलाई नमस्ते गरेर आफ्नो दायाँतर्फ हालेर एकछिन दायाँतर्फ हेरिराखौँ र त्यही दुईटै हातलाई अब आफ्नो बायाँतर्फ हिपलाई तल गरिराखौँ। आफ्नो घुँडा आफ्नो खुट्टाको औँलाभन्दा अगाडि चाहिँ नहोस् र साइडमा हेरिराखौँ। हामीले पेटलाई थिचिरहेको हुन्छ। यो गर्दाखेरि पेट तन्किरहेको हुन्छ। उत्कट आसनामा दुईटै हातलाई माथि अनि हात तल। अब घुँडाको बल राखेर आफ्नो म्याटमा आउँ। दुईटै हातलाई म्याटमा राखेर पेटको बलमा पल्ट्यौँ। दुईटै हातलाई पछाडि लक गरिदिने र त्यसपछि आफ्नो छातीलाई माथि उठाउने। छाती र टाउकोलाई माथि उठाएर सर्प आसनामा यो गर्दाखेरि आफ्नो पेट टनक्क तन्किन्छ। एकछिन तनक्क तन्केको पेटलाई ध्यान दिइराखौँ र बिस्तारै सास फाल्दै तल जाउँ। दुईटै हातलाई आफ्नो छातीको साइडमा र आफ्नो छातीलाई अलिकति माथि उठाउने। आफ्नो कुम अलिकति कुम्चिरहेको छ र कुम आफ्नो कम्मरतिर छुन खोज्ने र माथि हेरिराख्ने। भुजङ्ग आसनामा भुजङ्ग आसना गर्दाखेरि आफ्नो छाती, आफ्नो पेट, तल्लो पेट, माथिको पेट सबै तन्किरहेको हुन्छ। सास फाल्दै तल दुईटै हात छातीमा राखेर त्यसपछि अब चाहिँ दुईटै खुट्टालाई सिधा गरेर राखौँ र हात पनि सिधा गरौँ। अहिले चाहिँ केहुनी चाहिँ नकुम्चाउने, सिधा गरेर ऊर्ध्वमुख स्वानासनामा भुजङ्ग आसनामा हात अलिकति कुम्चाएको थियो भने यसमा चाहिँ हातलाई सिधा गरेर केहुनी सिधा गरेर राखिराख्ने। अनि त्यसपछि बिस्तारै टाउको तल दुईटै खुट्टालाई कुम्चाउने पछाडिबाट। अनि त्यसपछि आएर हातले पछाडि आफ्नो पाइतालातिर समात्ने। एकछिन माथि हेरौँ कुर्कुच्चामा र धनुरासनामा दुईटै हातलाई सिधा गरेर पछाडि जहाँसम्म छुन्छ त्यहीँसम्म आफ्नो तिघ्रा, आफ्नो छाती, टाउको सबै माथि उठाउने। धनुरासनामा बसिराखौँ र आफ्नो हात तल, खुट्टा तल, सबै कुरा तल गरेर अब आफ्नो ढाडको बलमा पल्ट्यौँ। दुईटै खुट्टा सिधा। त्यसपछि आफ्नो बायाँ खुट्टालाई माथि उठाउने, कुम्चाएर आफ्नो छातीतर्फ तान्ने दुईटै हात समातेर। पवन मुक्त आसना आफ्नो बायाँ खुट्टाबाट बिस्तारै बायाँ खुट्टा सिधा र दायाँ खुट्टालाई आफ्नो छातीतर्फ तानौँ। अँगालो हालौँ आफ्नो दायाँ खुट्टालाई
यसले पनि हाम्रो पेटलाई चाहिँ केही प्रेसर दिइरहेको हुन्छ। दुईटै खुट्टा सिधा। अब दुईटै खुट्टा कुन्चाएर हातले अँगालो गरेर आफ्नो पेटतर्फ र आफ्नो नाकले चाहिँ आफ्नो घुँडालाई चाहिँ छुनु खोज्ने पवनमुक्त आसनामा। सास फाल्दै टाउको तल, दुईटै खुट्टा पनि तल। अब दुईटै खुट्टालाई सिधा माथि गरौँ र त्यसपछि आफ्नो हिपलाई अलिकति माथि उठाउन खोजौँ र यदि सकिन्छ भने चाहिँ पुरै सिधा उठाउँ, नभए चाहिँ जहाँसम्म जग्छ त्यहाँसम्म चाहिँ सिधा गर्ने। त्यसपछि बिस्तारै आफ्नो बायाँ खुट्टा तल अनि दायाँ खुट्टा तल गरेर हलासनामा बसौँ। हलासनामा आफ्नो हातले आफ्नो ढाडलाई सहायता दिए पनि हुन्छ र सहायता चाहिँदैन भने चाहिँ तलपट्टि हात आफ्नो औँलाहरूलाई समात्ने। तर सकेसम्म पहिलोपटक गरिराख्नु भएको छ भने दुईटा हात चाहिँ आफ्नो ढाडमा राखेर त्यसलाई सपोर्ट गर्नुपर्ने हुन्छ। दुईटै खुट्टालाई सिधा गर्ने, त्यसपछि बायाँ फर्केर माथि आउँ। आफ्नो दायाँ खुट्टा कुन्चाउने, बायाँ खुट्टा सिधै छ र आफ्नो बायाँ हात चाहिँ आफ्नो दायाँ खुट्टाको तर्फ थिच्ने र आफ्नो दायाँ हात चाहिँ पछाडि छ। अर्ध मत्स्येन्द्र आसनामा यो गर्दाखेरि पनि हाम्रो पेटमा खिचाव र तनाव भइरहेको हुन्छ र त्यसले गर्दा नि हाम्रो कब्जियत समस्यालाई न्यूनतम गर्दै जान्छ। अब आफ्नो बायाँ खुट्टालाई कुन्चाउने र आफ्नो दायाँ हातको किङ्ने चाहिँ आफ्नो बायाँ खुट्टाकोमा धकाल्दै अनि पछाडिको हात बायाँ हात चाहिँ पछाडि राखिराख्ने। अर्ध मत्स्येन्द्र आसनामा एकछिन बसिराखौँ। दुईटै खुट्टालाई सिधा गरौँ। सास लिँदै दुईटै हात माथि, सास फाल्दै हात तल आफ्नो जहाँसम्म छुन्छ त्यहीसम्म। एकछिन बसिराखौँ। आराम गर्दै सामान्य सास लिने, सामान्य सास फालिराख्ने। सास लिँदै हात माथि, सास फाल्दै हात तल। धन्यवाद। हामीलाई कब्जियतको समस्या कुनै न कुनै टाइममा भइरहेको हुन्छ र त्यति बेला यो योगासनहरू गर्नाले कब्जियतको समस्या कम हुँदै जान्छ। यस्तै योगासनहरूको लागि मेरो युट्युब च्यानल हेर्दै गर्नुहोला र योगा पनि गर्दै गर्नुहोला। धन्यवाद।